नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। बाघको वासस्थानलाई सुरक्षित गराउनतर्फ ध्यान दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। विश्व बाघ दिवसको अवसरमा बोल्दै बाघको वासस्थानका लागि जंगल आवश्यक रहेको र जंगल जोगाउनेतर्फ ध्यान दिनुपर्नेमा प्रधानमन्त्री देउवाको जोड। कार्यक्रममा बोल्दै बाघ र प्रकृति संरक्षणमा जोड दिनुपर्ने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। प्रकृतिको संरक्षण भए मात्रै मानव जातिको संरक्षण हुने नेता नेपालको जिकिर। सभामुख अग्नि प्रसाद सापकोटा र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता। भेटमा संघीय संसदको अधिवेशनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल। यस वर्ष बाढी पहिरोको कारण देशभर उत्पन्न विपत्ति र त्यसको व्यवस्थापनका सन्दर्भमा सरकारी तयारीबारे पनि छलफल। कांग्रेसद्वारा क्रियाशील सदस्यता सम्बन्धी विवाद 5 दिनभित्र टुङ्ग्याउने निर्णय। विवाद टुङ्गिएपछि महाधिवेशनका बाँकी प्रक्रिया प्रारम्भ हुने नेता रमेश लेखकद्वारा जानकारी। क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यताको सम्बन्धमा टुङ्ग्याउन नसकेको विषयलाई पार्टीका शीर्ष नेताहरूले 5 दिनभित्र टुङ्ग्याउने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कार्यालय थापाथलीबाट सुरु गर्नुभयो पार्टीको महत्वपूर्ण छलफल तथा भेटघाटहरू। अध्यक्ष ओलीले पार्टीको छलफल तथा भेटघाटहरू पार्टीको थापाथली स्थित केन्द्रीय कार्यालयबाट सुरु गर्नुभएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङद्वारा जानकारी। अब पार्टीका सम्पूर्ण बैठक तथा भेटघाट पार्टी केन्द्रीय कार्यालयबाट हुने कार्यालय सचिव तामाङद्वारा जानकारी। जसपा नेपालले साउन 16 गते शनिबार संसदीय दलको नेता छान्ने। जसपा बैठकद्वारा संगठन सुदृढीकरण तथा जागरण अभियान 2078 को कार्ययोजना पारी। अभियान भाद्र 1 गतेदेखि मङ्सिर मसान्तसम्म चल्ने पार्टी प्रवक्ता डम्बर खतिवडाद्वारा जानकारी। यो अवधिमा पार्टीको समायोजन, प्रशिक्षण, संगठन र जनजागरण सम्बन्धी कामहरू गर्ने र पार्टीलाई दुरुस्त बनाउने पार्टीको निर्णय। राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलद्वारा शपथ ग्रहण। बिहिबार बिहान सिंहदरबारमा प्रधानमन्त्री देउवाले पौडेललाई गराउनु भएको हो शपथ। शपथ ग्रहण गरेपछि उपाध्यक्ष पौडेलले आयोगका सदस्यहरूमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई गराउनु भएको थियो शपथ। देशको विकास योजना तथा नीति तर्जुमामा सल्लाह दिने उपल्लो निकाय हो राष्ट्रिय योजना आयोग। आयोगको अध्यक्षता प्रधानमन्त्रीले गर्दछन् भने आयोगमा 1 जना पूर्णकालीन उपाध्यक्ष, 8 जना सदस्य र 1 जना सदस्य सचिव रहने व्यवस्था। नेपाल सरकारको मुख्य सचिव र अर्थ सचिव समेत आयोगमा पदेन सदस्य रहने व्यवस्था। कोभिड-19 र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गरेर योजना बनाउने राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष विश्वनाथ पौडेलको भनाई। अब नियमित कामका साथै समग्र योजना तर्जुमाको गुणस्तर बढाउने, अर्थ सहितका अन्य मन्त्रालयलाई पृष्ठपोषण दिने गरी काम गर्ने उपाध्यक्ष पौडेलको योजना। पूर्व माओवादीका नेताहरूले आफूहरू नेकपा माओवादी केन्द्रमा नै रहेको जिकिर गर्दै सर्वोच्चमा दायर रिट हेर्न नभ्याइनेमा। बुधबार नेता टोपबहादुर रायमाझीले आफूले पार्टी परिवर्तन नगरेको दावी गर्दै सांसदको हैसियतले काम गर्न दिन माग गर्दै सर्वोच्चमा दायर गर्नुभएको थियो रिट। नेकपा एमाले प्रवेश गरेपछि माओवादी केन्द्रले कारबाही गर्दा रायमाझीसँगै नेताहरू लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीको गुमेको थियो सांसद पद। सांसद पद गुमेको झण्डै 4 महिनापछि आफू एमाले प्रवेश नगरेको र माओवादीमै रहेको नेता रायमाझीको जिकिर। एमालेको फागुन 28 गते बसेको केन्द्रीय कमिटी बैठकले रायमाझी, भट्ट, शाह र चौधरी सहित 23 जनालाई गरेको थियो केन्द्रीय कमिटीमा मनोनित। तर एमालेका कमिटीमा रहेका नेताहरूले माओवादीमा नै रहेको दावी गर्दा अदालतलाई गुमराहमा राख्न खोजेको माओवादी केन्द्रका नेताहरूको टिप्पणी। कर्णाली प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2077-78 को वार्षिक उपलब्धिहरूको समीक्षा गर्दै संक्षिप्त विवरण समेत सार्वजनिक। 1 वर्षको अवधिमा नयाँ सडक निर्माण, कालोपत्रे र ट्र्याक खोल्ने काममा प्रगति भएको सरकारी निष्कर्ष। यो अवधिमा प्रदेशभर 758 किलोमिटर नयाँ सडक निर्माण गरिएको जानकारी। यसैगरी 1 वर्षको अवधिमा 5710 घरधुरीमा खानेपानी सुविधा पुर्याएको वितरणमा उल्लेख। त्यस्तै ऊर्जा तथा विद्युतीकरणबाट 3540 घरधुरीमा विद्युत सुविधा विस्तार गरेको, 11 वटा झुलुङ्गे पुल र 7 वटा सडकको निर्माण गरेको उल्लेख। कोभिड-19 को सम्भावित तेस्रो लहरलाई ध्यान दिँदै खोपको प्रबन्ध गर्न सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन।
कोभिड-19 को पहिलो र दोस्रो लहरबाट पाठ सिक्दै र सुधार गर्नुपर्ने पक्षलाई ध्यान दिँदै सम्भावित तेस्रो लहरबाट बस्न पूर्ण तयारी गर्न सरकारलाई निर्देशन। बालबालिकालाई प्रयोग गर्न मिल्ने कोभिड-19 विरुद्धको खोपको व्यवस्थापन गर्न बालमैत्री क्वारेन्टिन बनाउन समितिको जोड। कोरोना भाइरसको संक्रमण दर दिनहुँ बढ्दै पछिल्लो 24 घण्टामा 3,365 मा संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,50,022 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। बिहिबार थप 1,373 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,50,445 पुगेको मन्त्रालयद्वारा जानकारी। यसैगरी थप 16 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 9,807 पुगेको मन्त्रालयको तथ्याङ्क। काठमाडौँ महानगरपालिकाले सुरु गर्यो कोरोना विरुद्ध खोप अभियान। बिहिबारदेखि 50 वर्षदेखि माथि उमेर समूहका नागरिकहरूलाई कोरोना विरुद्ध खोप लगाउन सुरु। महानगरपालिकाका 32वटै वडास्थित स्वास्थ्य केन्द्रबाट खोप बिहान 10 देखि अपराह्न 5 बजेसम्म लगाइँदै। खोप लगाउन जाँदा नागरिकता प्रमाणपत्र, पासपोर्ट, सवारी चालक प्रमाणपत्र वा कुनै परिचय खुल्ने कागजात नभए वडाबाट उमेर प्रमाणित हुने कागजात लिएर जानुपर्ने। पछिल्ला दिनमा निषेधाज्ञा खुकुलो पारिएसँगै हेलचेक्र्याइँका कारण कोरोना महामारीको तेस्रो लहर आउन सक्ने विज्ञहरूको भनाइ। खोप अभियान जारी रहेकै बेला पछिल्लो एक सातामा संक्रमण दर 24.2% पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 9 बहादुरगञ्जमा रहेको जिल्लाको सबैभन्दा पुरानो शिवराज अस्पतालमा जनशक्तिको अभाव। विक्रम सम्वत 1998 मा स्थापना भएको जिल्लाकै सबैभन्दा पुरानो र देशकै दोस्रो पुरानो अस्पताल अहिले कर्मचारी र बजेट अभावमा जीर्ण बन्दै। स्थानीय तहले वास्ता नगर्दा पनि अस्पतालमा सुधार हुन नसकेको अस्पताल व्यवस्थापन समितिको दाबी। प्रदेश र संघले समेत अस्पतालको विकासमा ध्यान नदिँदा अस्पतालबाट सेवा लिने नागरिक समस्यामा पर्दै आएको समितिको भनाइ। 15 शय्याको शिवराज अस्पतालमा स्थायी दरबन्दी 28 जनाको भए पनि अहिले 1 जना एमबीबीएस डाक्टर सहित 8 जना मात्रै रहेको प्रशासनद्वारा जानकारी। नगरपालिकाले हरेक वर्ष 1 करोड बढी बजेट अस्पतालका लागि विनियोजित गर्दै आएको भए पनि त्यो रकम अपुग भएको प्रशासनको भनाइ। सर्लाहीका उखु उत्पादक किसानले पाएनन् भुक्तानी। आफूहरूले उत्पादन गरेको उखुको करोडौं भुक्तानी नपाएको किसानहरूको गुनासो। विगत 3-4 वर्ष अघिदेखिकै करिब 30 करोड रुपैयाँ भुक्तानी नपाएको भन्दै फेरि आन्दोलनको तयारीमा लागेका छन् किसानहरू। इन्दिरा सुगर मिलबाट 3 करोड, लुम्बिनीबाट 3 करोड, अन्नपूर्णबाट 12 करोड, महाकालीबाट करिब 9 करोड रुपैयाँ भुक्तानी हुन बाँकी। आवश्यक ऐन कानूनको अभावमा प्रदेश नम्बर 2 सरकारको करोडौंको सम्पत्ति कबाड बन्दै। गत कार्तिक महिनामै 4 करोडको लागतमा खरिद गरिएको 5वटा बस सञ्चालन नभएर मधेस भवन परिसरमै थन्कियो। अस्थायी राजधानी जनकपुर धामदेखि 8वटै जिल्लाको सदरमुकामसम्म सञ्चालन गर्ने उद्देश्यले प्रदेश सरकारले खरिद गरेको थियो बस। खुल्ला आकाशमुनि राखिएको बसको रङ डिस्कलर हुनुका साथै ब्याट्री, इन्जिन, टायर खराब हुँदै गएको अधिकारीहरूको भनाइ। यसरी ऐन कानूनको अभावमा खरिद गरिएको करोडौंको सम्पत्ति लामो समयदेखि प्रयोगविहीन हुँदा कबाड बन्दै गएकोमा सरकार बालाहरू चिन्तित। नेपाली सेनाले देशका विभिन्न ब्यारेकबाट आर्म्ड भेहिकल सहितको रोड ड्राइभिङ अभ्यास सञ्चालन गर्ने। काठमाडौँको सीतापाइलामा तैनाथ गणले भाद्र 14 गतेदेखि चैत्र 14 गतेसम्म सशस्त्र गाडीहरूको अभ्यास गर्ने सेनाद्वारा जारी सूचनामा उल्लेख। पूर्वी पृतनाको संसारी ब्यारेक इटहरीमा तैनात गुल्मले श्रावण महिनामा तथा बोराडाँडी ब्यारेक कैलालीमा तैनात गुल्मले श्रावण र भाद्र महिनामा अभ्यास सञ्चालन गर्ने। उक्त रोड ड्राइभिङको मिति र रूट योजना नेपाली सेनाको आधिकारिक वेबसाइटमा राखिसकिएको सेनाद्वारा जानकारी। सडक मर्मतमा ठेकेदारले बेवास्ता गरेको भन्दै गोर्खामा जनप्रतिनिधि र स्थानीयले विरोध स्वरूप सडकमै रोपे कोदो। गोर्खा नगरपालिका वडा नम्बर 4 लाकोरी स्वारा स्थित गोर्खा अरुघाट सडक खण्डमा कोदो रोपेर स्थानीयले जनाए विरोध। सडक हिलामे भएर सवारी आवागमन असहज हुँदा पनि ठेकेदारले मर्मतमा चासो नदिएको उनीहरूको गुनासो। एम्बुलेन्स, साना सवारी र यात्रुवाहक बसलाई पनि एक्साभेटर वा ट्र्याक्टरले तान्नुपर्ने बाध्यता। आयोजनाका विषयमा बाहिरिएका टीका टिप्पणी र समाचारमा कुनै सत्यता नभएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको भनाइ। उद्घाटन भएर उत्पादनमा जान नपाई समस्याग्रस्त बनेको भन्ने कुरा गलत भएको आयोजनाको दाबी। सत्ताबाट बाहिरिनुभन्दा केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो आयोजनाको उद्घाटन।
उद्घाटनका लागि तीव्र सरकारी दबावका कारण काम छिट्टो सक्न खोज्दा अहिले विभिन्न कठिनाइहरू उब्जिएको भन्ने समाचारहरू आएका छन् बाहिर। तर ठूलो आयोजनामा सामान्य समस्याहरू आउनु स्वाभाविक भएको आयोजनाको दाबी। भदौ अन्तिमसम्ममा पूर्ण क्षमतामा व्यावसायिक विद्युत उत्पादनमा जाने आयोजनाबाट विद्युत परनिर्भरता घट्ने आयोजनाको दाबी। नेपाल धितोपत्र बोर्डलाई अर्थ मन्त्रालयले सोधेको छ स्पष्टीकरण। बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानाले साधारण शेयर बिक्री गर्न लागेको एक कम्पनीसँग मिलेमतो गरेको भन्ने समाचार सार्वजनिक भएपछि मन्त्रालयले सोधेको हो स्पष्टीकरण। बुधबारदेखि लागू हुने गरी 3 दिनभित्र स्पष्ट गरी पठाउन मन्त्रालयको पत्रमा उल्लेख। रूपन्देहीको गैंडाहवाका राजमनभर फलफूल खेतीमा व्यस्त भर परिवारले वार्षिक 9 लाख आमदानी गर्दै। रूपन्देहीको गैंडाहवा गाउँपालिका वडा नम्बर 8 डोल्हीका राजमनभरले 15 बिघा क्षेत्रफलमा गर्नुभएको छ फलफूल खेती। भर परिवारका हजुरबुबादेखि नातिसम्मले अहिले 15 बिघा क्षेत्रफलमा फलफूल उत्पादन गरेर मनज्ञ आमदानी गर्दै। 50 वर्षदेखि फलफूल खेती गर्दै आए पनि अहिलेसम्म सरकारबाट कुनै किसिमको अनुदान नलिएको कृषक भरको भनाई। अफगानिस्तानबारे चीनले देखाएको चासो सकारात्मक पहल हुन सक्ने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको भनाई। अफगानिस्तानमा जारी द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि चीनले पहल गरिरहेको भए उक्त कदम सकारात्मक हुने भनाई। तालिबान प्रतिनिधिको चीन भ्रमणपछि अमेरिकी विदेश मन्त्रीको यस्तो प्रतिक्रिया आएको बीबीसीमा उल्लेख। अफगानिस्तानमा शान्ति पुनर्स्थापना र पुनर्निर्माणका लागि तालिबानले महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको चीनको भनाई। तालिबान शान्तिपूर्ण रूपमा वार्ताको टेबलमा आउनुपर्नेमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको जोड। बुधबार तालिबानको 9 जनाको प्रतिनिधि मण्डल चिनिया विदेश मन्त्री वाङ यीसँगको कुराकानीका लागि गएका थिए चीन। अमेरिकाको अलास्का पेनिन्सुलामा 8.2 म्याग्निट्युडको शक्तिशाली भूकम्प। शक्तिशाली भूकम्पसँगै अलास्काको दक्षिणी तथा प्रशान्त तटीय क्षेत्रमा सुनामीको चेतावनी दिएको समाचार संस्था रोइटर्समा उल्लेख। पहिलो झट्कापछि भूकम्पको पुनः 6.2 र 5.6 म्याग्निट्युडका 2 झट्का आएको समाचारमा उल्लेख। भूकम्पपछि भएको जनधनको क्षतिबारे अहिलेसम्म केही विवरण नआएको अधिकारीहरूद्वारा जानकारी। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र भारतीय विदेश मन्त्री एस जयशंकर बीच भेटवार्ता। कोभिड-19 महामारी अफगानिस्तानको अवस्था तथा दुई देशबीचको हितसहितका विषयमा कुराकानी भएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख। जापानमा जारी टोकियो ओलम्पिकमा जापान शीर्ष स्थानमा उक्लियो। 15 स्वर्ण 4 रजत र 5 काँस्य सहित 24 पदक जितेको जापान तालिकाको शीर्ष स्थानमा। तेस्रो स्थानमा रहेको अमेरिकाले जितेको छ 13 स्वर्ण 14 रजत र 10 काँस्य गरी 37 पदक। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।